दरअसल पानी नै थिएन यसपालि हेर्नु त यत्रो सबै पानी थियो मुन्न खोलाको पानी पनि भन्दा धेरै थियो यसपालि है र यहीँबाट चाहिँ त्यो पानी पसेर चाहिँ सम्पूर्ण चाहिँ के अरे किरालाई चाहिँ ध्वस्त बनाएको पुरै यही क्षेत्रबाट पानी यो बिग बोल्डर गर्न अगाडि यसमा चाहिँ के अरे ग्राभल हाल्नु पर्छ यो चिम्प्यारेमा चाहिँ यसले पनि काम गर्ला है